हाई गुड मर्निङ एभ्री वान। आज हामी इन्डस्ट्रियल डिस्ट्रिक्ट म्यानेजमेन्ट सिस्टम जुन जसलाई आइडिएम पनि भनिन्छ सर्ट फर्ममा, यो लेभल 2 को क्वेसन तपाईँको 2079 9 महिना 1 गते सोधेको थियो र यसमा जम्मा 25वटा क्वेसन हुन्छ। त्यसबाट यसको पार्ट 1 र पार्ट 2 गरी यसको सबै क्वेसनहरू आउँछ। यसमा पहिलो क्वेसन रहेको छ, यसको अप्सनमा रहेको छ सिटिएस टिआरएस वायरिङ, क्लिट वायरिङ, पिभिसी क्यासिङ एन्ड क्यापिङ वायरिङ, पिभिसी कन्ड्युक्ट वायरिङ। अब यो सर्फेस र कन्सिल्ड वायरिङ तपाईँको यसको तलको मध्ये कुनको टाइप हो? यो तल अप्सन जति पनि दिएको छ यो सबै के हो त वायरिङ गर्ने टाइपहरू हो। जस्तै क्लिट वायरिङ भयो, क्यासिङ क्यापिङ भयो, वा सिटिएस ब्याटर्न भयो, यो सबै के हो त टाइप हो या त कन्ड्युक्ट वायरिङ भयो। भनेपछि कन्ड्युक्ट वायरिङको जुन टाइप छ त्यो तपाईँको दुई किसिमको हुन्छ होइन। यसको राइट आन्सर हुन्छ पिभिसी कन्ड्युक्ट वायरिङ। अब कन्ड्युक्ट वायरिङको टाइप कति किसिमको हुन्छ त? यसको एउटा हुन्छ सर्फेस कन्ड्युक्ट वायरिङ, अर्को हुन्छ कन्सिल्ड कन्ड्युक्ट वायरिङ हैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ त कन्ड्युक्ट वायरिङ। कन्ड्युक्ट वायरिङको यो सर्फेस कन्ड्युक्ट वायरिङ र कन्सिल्ड वायरिङ यसको टाइप हो। ठीक छ। अर्को प्रश्न छ, व्हिच अफ द फ्लोइङ इज द मोस्ट कन्डक्टिभ एलिमेन्ट? यसको अप्सनमा रहेको छ कपर, आइरन, सिलिकन, सिल्भर। क्वेसनमा के भन्दैछ, सबभन्दा बढी फ्लो अफ इलेक्ट्रोन कुनमा गर्न सकिन्छ? कपरमा गर्न सकिन्छ, आइरन, सिल्भर वा सिलिकनमा? हामीलाई के थाहा छ त मोस्ट कन्डक्टिभ एलिमेन्ट भनेको सिल्भर हुन्छ हैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ डी सिल्भर। अर्को प्रश्न छ, व्हिच इज द मोस्ट कोस्ट इफेक्टिभ कनेक्सन? यसको के भन्दैछ क्वेसनमा भने यो तलको मध्ये कुन तपाईँको कोस्ट इफेक्टिभ कनेक्सन हुन्छ? अप्सनमा रहेको छ सिरिज, प्यारलल, बोथ ए एन्ड बी, नन अफ द एबभ। यसको राइट आन्सर हुन्छ ए सिरिज। अब कोस्ट इफेक्टिभ कनेक्सन तपाईँको सिरिजमै हुन्छ। कसरी हुन्छ? अब सिरिजमा तपाईँको जुन कनेक्सन हुन्छ त्यो नम्बर अफ कनेक्सन के हुन्छ त तपाईँको कम हुन्छ। अब म यहाँ फिगर बनाउँदैछु तपाईँलाई, एउटा यो फिगर हो। यहाँ एउटा मानौ कुनै लोड लागेको छ अनि त्यसपछि यसैमा फेरि एउटा कुनै लोड लागेको छ हैन। अनि फेरि यहाँ एउटा अर्को L1 L2 L3। अब यो के भयो त यो सिरिजमा कनेक्सन भयो हैन। अब यसमा तपाईँ हेर्नु जुन वायर कनेक्सन छ त्यो त हामीले धेरै लागेन हैन, तर प्यारललमा हामीले कनेक्सन गर्यो भने यो यहाँबाट निस्केर यो एउटा लोड हुन्छ अनि यो एउटा लोड अनि यो एउटा लोड। अब यसरी जुन वायरको कनेक्सन छ त्यो के छ त धेरै छ, बढी छ हैन। अब सिरिज कनेक्सन हामीले कहाँ गर्छौँ त? सिरिज कनेक्सन हामी गर्छौँ जुन ल्याम्पहरू हुन्छ हैन, दीपावलीहरूमा जुन हामीले लाइटहरू बालिरहेका हुन्छौँ त्यो लाइटहरू तपाईँको सिरिज कनेक्सन गरिएको हुन्छ भने प्यारलल कनेक्सन हाम्रो घरायसी प्रयोजनको लागि हामीले जब हाउस वायरिङहरू गर्छौँ त्यतिखेर हामीले प्यारलल कनेक्सन गर्छौँ हैन। ठिकै छ। त्यही भएर यो कोस्ट इफेक्टिभ तपाईँको सिरिज हुन्छ। अब यही ठाउँमा तपाईँलाई क्वेसन के सोधिएको हुन्थ्यो भने हाउस वायरिङमा तपाईँको कुन कनेक्सन हुन्छ, हाउस वायरिङमा कुन हुन्छ, त्यति बेला यसको आन्सर हुन्थ्यो बी प्यारलल। हाउस वायरिङमा तपाईँको प्यारलल कनेक्सन प्राय हुन्छ हैन। अर्को प्रश्न छ, करेन्ट नाप्न कुन मिटरको प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ ए मिटर, ओम मिटर, मेगर, भोल्ट मिटर। यो त एकदमै सजिलो क्वेसन रहेको छ। तपाईँको करेन्ट नाप्नको लागि ए मिटरको प्रयोग गरिन्छ। त्यस्तै अब भोल्टेज नाप्नको लागि भोल्ट मिटरको र इन्सुलेसन नाप्नको लागि मेगरको, त्यसै गरी रेजिस्टेन्स नाप्नको लागि ओम मिटरको हैन। अर्को प्रश्न छ, यसको राइट आन्सर तपाईँलाई ए हुन्छ ए मिटर। अर्को प्रश्न छ, चालु विद्युतीय लाइनमा काम गर्दा के सुरक्षाका सामानहरू प्रयोग गर्नुपर्छ? यसको अप्सनमा रहेको छ चस्मा र हेलमेट, रबरको पन्जा, जुत्ता र सेफ्टी बेल्ट, सुकेको बाँस, काठ वा फाइबरको भर्याङ, माथिको सबै। अब हामीले जुन हाई ट्रान्समिसन लाइनहरूमा काम गर्दा तपाईँलाई चस्मा, हेलमेट, त्यसपछि रबरको पन्जा हुन्छ ग्लोभ,
हैन, त्यो लगाउनु पर्छ। त्यसपछि गम बुट हुन्छ, त्यो पनि लगाउनु पर्छ। सेफ्टी बेल्टहरू लगाएर र सुकेको बाँस, काठ वा फाइबरको भर्याङ भन्दैछ। यो अहिले आजकल चलन चल्तीमा तपाईँको यो फाइबरको भर्याङ हुन्छ, किनभने यो पोर्टेबल हुन्छ, एक ठाउँदेखि अर्को ठाउँमा लग्नको लागि सजिलो हुन्छ। यो पनि तपाईँलाई चाहियो नि। त्यही भएर यसको राइट आन्सर के हुन्छ त? डी, माथिका सबै। अर्को प्रश्नमा जाउँ। एउटा 100 वाटको बिजुलीको बल्ब 10 घण्टा बल्यो भने रु 5 प्रति युनिटका दरले कति रकम खर्च हुन्छ? यसको अप्सनमा रहेको छ 50 रुपैयाँ, 25 रुपैयाँ, 10 रुपैयाँ, 5 रुपैयाँ। अब हामीलाई यो डाटा के दिएको छ त? हामीलाई के क्वेसनमा भनेको छ 100 वाटको एउटा बत्ती छ हैन, त्यसलाई हामीले 10 घण्टासम्म बाल्यो भने 1 युनिट बराबर 5 रुपैयाँ लाग्छ भने 10 घण्टा बाल्यो र 100 वाटको छ भने त्यसले जम्मा तपाईँको कति खर्च उठाउँछ हैन, कति रकम हामीले तिर्नुपर्छ हैन, कति रकम खर्च हुन्छ। अब यसको हामी अहिले सोलुसन गर्छौँ। यसको आन्सर 5 रुपैयाँ हुन्छ। यसको हामी सोलुसन गर्छौँ। अब हामीलाई जुन पावर दिएको छ त्यो कति छ त? 100 वाट। त्यसपछि टाइम दिएको छ त्यो कति छ? 10 आवर्स। त्यसपछि तपाईलाई पर युनिट कोस्ट दिएको छ। पर युनिट कोस्ट म सर्ट फर्ममा लेख्दै छु, PUC। पर युनिट कोस्ट कति छ त? 5 रुपैयाँ, RS 5। RS 5 हैन। अब हामीलाई के थाहा छ भने इनर्जी इक्वल टु हुन्छ, इनर्जीलाई हामीले E ले डिनोट गर्छौं। इनर्जी इक्वल टु हुन्छ P इन्टु N इन्टु T हैन। अब P भनेको के भयो त? पावर। पावर कति हामीलाई दिएको छ क्वेसनमा? 100 हैन। अनि त्यसपछि N भनेको नम्बर अफ डिभाइस। त नम्बर अफ डिभाइस कति छ? एउटा। अनि त्यसपछि छ T भनेको टाइम, कति टाइम लाग्छ। र यसलाई तपाईहरुले मिनेटमा सेकेन्डमा कन्भर्ट नगर्नु होला। यसमा हामीले हावरमै राख्छौं। किन राख्छौं? किनभने इनर्जीको युनिट के हुन्छ त? किलो वाट हावर हैन। अब अहिले टाइम कति दिएको छ? 10 हावर भनेपछि 10 राख्यो हामी। अब यो यसलाई हामीले मल्टिप्लाई गरियो सबैलाई भने कति हुन्छ? 1000। 1000 के भयो त? वाट हावर। अब 1000 वाट हावर बराबर कति हुन्छ त? 1 युनिट हुन्छ। या त यसैलाई हामीले किलो वाट हावरमा लेख्नु पर्यो भने यसको के हुन्छ त? 1 किलो वाट हावर हुन्छ हैन। अब 1 किलो वाट हावर बराबर कति हुन्छ त? 1 युनिट हुन्छ हैन। अब 1 युनिट बराबर तपाईलाई कति दिएको छ त? 5 रुपैयाँ हैन। यहाँ कति आयो त? 1 किलो वाट हावर भयो भनेपछि 1 युनिट भयो हैन। र 1 युनिट भयो भने अब 1 युनिटको खर्च कति हो त? 5 रुपैयाँ। त्यही भएर यसको राइट आन्सर के भयो त? डी, 5 रुपैयाँ। ठीक छ? यो तपाईहरुले बुझ्नु भएको होला। कुनै ठाउँमा बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला। यो जुन E इक्वल टु P इन्टु N इन्टु T छ, यो तपाईको के हो त? इनर्जीको फर्मुला हो। ठीक छ? अर्को प्रश्न जाउँ। द क्यापेसिटी अफ अ सेल इज मेजर्ड इन। यसको अप्सनमा रहेको छ वाट, अनि किलो वाट हावर, एम्पियर हावर अनि भोल्ट। अनि यो जुन सेलको क्यापेसिटी छ त्यसलाई हामीले कसरी मेजर गर्छौं हैन, के कुन युनिटमा मेजर गर्छौं, त्यसको युनिट मेजर गर्ने युनिट के हो? अनि हामीलाई के थाहा छ? यो जुन वाट छ त्यो तपाईको पावरको युनिट हो। KWH भनेको इनर्जीको युनिट हो। अनि भोल्ट भनेको भोल्टेजको युनिट हो। र एम्पियर हावर तपाईको के हो त? सेलको युनिट हो हैन। सेलको युनिट के हो त? एम्पियर हावर। त्यही भएर यसको राइट आन्सर के हुन्छ त? सी, एम्पियर हावर। अर्को प्रश्न जाउँ। लिड एसिड ब्याट्री सिरिजमा जोडियो भने भोल्टेज के हुन्छ? यसको अप्सनमा रहेको छ घट्छ, बढ्छ, जोडिन्छ, केही पनि हुँदैन। अब हामी यहाँ हेरौँ, यसको आन्सर हुन्छ बढ्छ। अब त्यो यसको डिटेलमा हामी कन्सेप्ट लिएर पढ्नु पर्यो। त्यही भएर यहाँ हामी के गर्छौं त? सिरिज अनि यहाँ लेख्छौं प्यारलल हैन। अब हामीलाई के थाहा छ? सिरिजमा भोल्टेज के हुन्छ? बढ्छ हैन। र करेन्ट के हुन्छ? कन्स्ट्यान्ट हुन्छ हैन। करेन्ट के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। कन्स्ट्यान्ट हुन्छ हैन। त्यसैगरी प्यारललमा हामीलाई के थाहा छ? प्यारललमा भोल्टेज के हुन्छ? सेम हुन्छ। भोल्टेज सेम वा कन्स्ट्यान्ट हुन्छ। तर करेन्ट के हुन्छ? डिभिजन हुन्छ। डिभिजन भनेको के भयो त? बढ्छ हैन। अब यहाँ तपाईले के बुझ्नुपर्छ भने हामीले जुन लिड एसिड ब्याट्री छ त्यो ब्याट्रीको यदि भोल्टेज बढाउनु पर्यो भने हामीले सिरिज कनेक्सन गर्छौं हैन।
हामीलाई भोल्टेज बढाउनु पर्यो भने के गर्छौं त सिरिज कनेक्सन गर्छौं हैन। तर ब्याट्रीको क्यापेसिटी बढाउनु पर्यो भने हैन भने हामीले के गर्छौं त प्यारलल कनेक्सन गर्छौं हैन। ब्याट्री क्यापासिटी बढाउनु पर्यो भने हामीले के गर्छौं त प्यारलल कनेक्सन गर्छौं। जस्तै अब यहाँ हेरौँ फिगरमा, यो एउटा भयो, यो के भयो V1, यो के भयो V2 अनि यो के भयो V3 हैन। यहाँ तीनवटा ब्याट्री कनेक्सन गरिएको छ तपाईलाई प्यारललमा। अब यसमा के छ भने यसको क्यापेसिटीलाई बढाउनु छ भने हामी के गर्छौं त प्यारलल कनेक्सन गर्छौं हैन। किनभने यसमा के हुन्छ त करेन्ट डिभिजन हुन्छ। करेन्ट डिभिजन भयो भने भनेको करेन्ट डिभिजन भयो भने हाम्रो जुन एम्पियर हावर छ, एम्पियर हावर त्यो के हुन्छ त बढ्छ हैन। एम्पियर हावर बढ्छ र हामीलाई भोल्टेजलाई बढाउनु छ भने हामी के गर्छौं त सिरिज कनेक्सन गर्छौं हैन। भोल्टेज बढाउनलाई, भोल्टेज बढाउनु छ भने हामी के गर्छौं त सिरिज कनेक्सन गर्छौं। किनभने सिरिजमा के हुन्छ भोल्टेज डिभिजन हुन्छ, ठीक छ। विच अफ द फ्लोइङ स्टेटमेन्ट इज नट करेक्ट। यसको अप्सनमा रहेको छ केबल्स एन्ड कन्डक्टर आर सेम थिङ, केबल्स आर मोस्टली युज्ड इन अन्डरग्राउन्ड लाइन, cables are mostly used in the overhead lines, cables are used in domestic wiring। अब तपाईले के भन्दैछ भने यो तलको मध्ये कुन स्टेटमेन्ट राइट छैन। अब तपाई यहाँ बी नम्बर देखि यहाँ हेर्नु भयो भने केबल्स आर मोस्टली युज्ड इन अन्डरग्राउन्ड लाइन, केबल तपाईको युज गरिन्छ। केबल भनेको के हो त्यो हामीले पहिला बुझ्नुपर्छ। केबल भनेको हाम्रो जुन कन्डक्टर हुन्छ त्यसमा त्यसको माथि इन्सुलेटर युज गरिएको हुन्छ, त्यसलाई नि के भनिन्छ त केबल भनिन्छ हैन। र त्यस कन्डक्टर भनेको के हो, कन्डक्टर भनेको जुन हाम्रो नाङ्गो तार ओभरहेड लाइनमा माथिको जमिनको माथि जुन तपाईलाई पोल राखेर त्यसको माथि हैन कन्डक्टरहरू राखिएको हुन्छ, जुन नाङ्गो हुन्छ, जुन त्यसमा इन्सुलेसन गरिएको हुँदैन, त्यसलाई हामी के भन्छौं त कन्डक्टर भन्छौं हैन। अब तपाईको त्यसपछि सी नम्बरमा भन्दैछ कन्डक्टर्स आर द मोस्टली युज्ड इन ओभरहेड लाइन। प्राय तपाईलाई ओभरहेड लाइनमा कन्डक्टर पाउनुहुन्छ हैन। अन्डरग्राउन्डमा केबल्स बिछाएको हुन्छ। अनि त्यसपछि के भन्दैछ डी नम्बरमा केबल्स आर युज्ड इन डोमेस्टिक वायरिङ। अब यो दुईटामा तपाईलाई मेबी कन्फ्युजन हुन सक्छ ए र डी मा। अब डी मा के भन्दैछ त केबल्स तपाईको डोमेस्टिक पर्पजको लागि युज गरिन्छ, त त्यो त हो, सही कुरा हो। हामीले जुन वायर युज गर्छौं घरमा त्यसमा त त्यो कन्डक्टरको माथि के गरेको छ त इन्सुलेसन गरिएको हुन्छ। त्यही भएर यो पनि के छ तपाईलाई ठीक छ। यसमा चारवटैमा कुन ठीक छैन भने ए नम्बर केबल्स एन्ड कन्डक्टर आर सेम थिङ। अब तपाईले भन्नु केबल्स र कन्डक्टर त सेम होइन। केबल्समा इन्सुलेसन गरिएको हुन्छ कन्डक्टरको माथि भने हामी त्यसलाई केबल्स भन्यौं, तर इन्सुलेसन गरिएको हुँदैन कन्डक्टरमा भने त्यतिखेर हामी त्यसलाई कन्डक्टर्स भन्छौं। त यो त सेम कुरा होइन। त्यही भएर यसको राइट आन्सर के हुन्छ त ए केबल्स एन्ड कन्डक्टर आर सेम थिङ। अर्को प्रश्न जाउँ, व्हिच अफ द फ्लोइङ इज भेरी इजी एन्ड क्विक टु ड्र। अब यो तलको मध्ये कुन डायग्रामलाई हामीले तुरुन्त ड्र गर्न सक्छौं। यसको अप्सनमा रहेको छ वायरिङ डायग्राम, सिस्टमेटिक डायग्राम, इन्स्टलेसन डायग्राम, लेआउट डायग्राम। अब तपाईहरुले यदि लेभलको एक्जाम दिनुभएको होला भने कुनै साथीहरुले त्यहाँ जुन हामीलाई क्वेशन दिन्छ त्यो क्वेशनमा एउटा तपाईलाई फिगर बनाएरै आएको हुन्छ। त्यो जुन फिगर क्वेशनमा दिएको हुन्छ त्यो जुन डायग्राम हो त्यो कुन डायग्राम हो त लेआउट डायग्राम हो हैन। त्यसपछि हामीले वायरिङ डायग्राम बनाएर अर्को पेपरमा वायरिङ डायग्राम बनाएर अनि त्यसपछि हामी के गर्छौं त त्यसको प्र्याक्टिकल जुन हुन्छ त्यो हेराउनु पर्ने हुन्छ हैन। त्यही भएर यसको सबैभन्दा फास्टमा क्विक हामीले ड्र गर्न सक्ने भनेको लेआउट डायग्राम हो हैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ डी लेआउट डायग्राम। अर्को प्रश्न जाउँ, व्हिच प्लान्ट एड्स नो स्ट्यान्ड बाई लोड्स। अब विभिन्न हाइड्रो पावर प्लान्ट हुन्छ, त्यसपछि न्युक्लियर पावर प्लान्ट हुन्छ, थर्मल पावर प्लान्ट हुन्छ हैन। त्यो सबै प्लान्टहरुमा तपाईलाई कुन प्लान्टमा स्ट्यान्ड बाई लस हुँदैन। अब अप्सनमा तपाईलाई दिएको छ न्युक्लियर पावर प्लान्ट, हाइड्रो पावर प्लान्ट, थर्मल पावर प्लान्ट, नन अफ द एबभ। अब यो तपाईलाई स्ट्यान्ड बाई लस कहाँ हुन्छ, जहाँ जुन प्लान्टलाई चलाउनको लागि तपाईलाई स्टार्ट गर्नको लागि टाइम लाग्छ, टाइम कन्ज्युमिङ हुन्छ, केही त्यसले टाइम लिन्छ, त्यसपछि मात्रै स्टार्ट हुन्छ, त्यस्तो प्लान्टमा स्ट्यान्ड बाई लस हुन्छ हैन। चलाउनको लागि कुन तपाईलाई टाइम लाग्ने हुन्छ भने थर्मल पावर प्लान्ट, थर्मल पावर प्लान्टलाई चलाउनको लागि स्टार्ट गर्नको लागि टाइम लाग्ने हुन्छ। तर न्युक्लियर पावर प्लान्टलाई पनि चलाउनको लागि तपाईलाई टाइम लाग्छ, स्टार्ट गर्नको लागि केही त्यसले टाइम लिन्छ।
टाइम हैन। त्यही भएर यिनीहरूमा स्ट्यान्ड बाई लस हुन्छ। केमा हुँदैन भने हाइड्रो पावर प्लान्टमा हुँदैन। किन हुँदैन हाइड्रो पावर प्लान्टमा? किनभने यसको जुन स्टार्टिङ टाइम छ त्यो एकदमै कम हुन्छ, तुरुन्त स्टार्ट हामीले गर्न सक्छौँ। त्यही भएर यसको राइट एन्सर के हुन्छ? बी, हाइड्रो पावर प्लान्ट। अर्को प्रश्न छ, व्हिच फ्याक्टर रिड्युसेस द फ्लो डाउन स्ट्रिम? यसको अप्सनमा रहेको छ प्रेजेन्स अफ रक इन द रिभर, कन्स्ट्रक्सन अफ द ड्याम, बोटिङ इन रिभर, नन अफ द एबभ। अब क्वेसनमा के दिएको छ तपाईँलाई? पानीको जुन फ्लो भइरहेको हुन्छ डाउन स्ट्रिमतिर त्यसलाई कुन फ्याक्टरले रिड्युस गर्छ, कम गर्छ हैन? अब कन्स्ट्रक्सन अफ द ड्याम, ड्यामलाई हामीले ड्याम बनायो हैन, र ड्याम बनाएपछि एउटा लिमिटमा मात्रै पानीलाई हामीले के गर्न सक्छौँ त झार्छौँ हैन। त्यही भएर यो पनि एउटा पानीको फ्लो डाउन स्ट्रिमलाई कम गर्ने एउटा तपाईँको यो कन्स्ट्रक्सन अफ द ड्याम भयो। त्यही भएर राइट एन्सर के हुन्छ त? यो कन्स्ट्रक्सन अफ ड्याम बी हुन्छ। तर अरू पनि यसको फ्याक्टरहरू छ। अरू के फ्याक्टरहरू छ? अब ड्याम्स एन्ड रिजर्भायर त यो भइ नै हाल्यो। त्यसपछि वाटर विथड्रल्स, त्यसपछि डिफोरेस्टेसन, क्लाइमेट चेन्ज, सोइल इरोसन, नेचुरल च्यालेन्ज चेन्ज, वाटर पोल्युसन, यो सबै फ्याक्टरहरूले के गर्छ त फ्लो डाउन स्ट्रिम मा तपाईँलाई रिड्युस गर्छ हैन, यो सबै फ्याक्टरहरूले। ठिक छ। अर्को प्रश्न छ, जलविद्युत ग्रिड प्राय कुन क्षेत्रमा निर्माण गरिन्छ? यसको अप्सनमा रहेको छ पहाडी क्षेत्र, तराई क्षेत्र, हिमाली क्षेत्र, माथिको कुनै पनि होइन। अब सबैभन्दा खोला नाला बढी भनेको तपाईँको पहाडी क्षेत्रमा हुन्छ हैन। तराईमा त हुन्छ तर त्यसमा तपाईँलाई हामीलाई हेडलाई क्रिएट गर्नको लागि आर्टिफिसियल हेडलाई क्रिएट गर्नको लागि त्यो एक्सपेन्सिभ हुन जान्छ हैन। हिमाली क्षेत्रमा त त्यति खोला नालाहरू हुँदैन। कहाँ हुन्छ भने पहाडीमा हुन्छ, पहाडी क्षेत्रमा। र त्यहाँ हामीलाई हेड मेन्टेन गर्न, डिस्चार्ज मेन्टेन गर्न, अनि त्यो सबै लोकेसनहरू हैन, हाम्रो जुन एउटा टेक्निकल कुराहरू हुन्छ हैन, त्यो सबै मिल्ने ठाउँ भनेको तपाईँको पहाडी क्षेत्रमा हुन्छ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त? ए, पहाडी क्षेत्र। अर्को प्रश्न छ, which of the following scientific principle is mainly behind the generation of hydroelectric power plant? अब हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट मा जुन तपाईँले पावर जनरेसन भइरहेको हुन्छ त्यसमा बेसिक साइन्टिफिक प्रिन्सिपल तपाईँको के छ हैन, त्यसले पावरलाई जनरेसन गर्नको लागि? अब अप्सनमा दिएको छ तपाईँले कन्भर्सन अफ इलेक्ट्रिकल इनर्जी इन्टु ग्राभिटेसनल इनर्जी, कन्भर्सन अफ ग्राभिटेसनल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी, बोथ ए एन्ड बी, नन अफ द एबभ। हामीलाई सबैभन्दा पहिले के बुझ्नु पर्यो भने जुन हाइड्रो पावरमा पानी तपाईँको सबैभन्दा पहिले जुन ड्यामले थातेको हुन्छ त्यसपछि वाटर इन्टेकबाट क्यानल हुँदै फोरवे हुँदै तपाईँको पेन स्ट्रोक हुँदै के गर्छ त तपाईँको टर्बाइनमा जान्छ हैन। जुन पानीलाई स्ट्रोक गरिएको हुन्छ त्यहाँ ड्यामको द्वारा हामीले जुन स्टोर गरिएको हुन्छ त्यो तपाईँको कुन इनर्जीमा हुन्छ भने पोटेन्सियल इनर्जीमा। अनि त्यसपछि के हुन्छ त त्यो काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ हैन। अनि काइनेटिक इनर्जी तपाईँलाई टर्बाइनमा हामीले जब घुमाउँछौँ अनि त्यतिखेर जुन तपाईँको टर्बाइन घुम्ने हुन्छ त्यतिखेर त्यो काइनेटिक इनर्जी मेकानिकल इनर्जीमा कन्भर्ट हुन्छ हैन। र मेकानिकल इनर्जी तपाईँलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुन्छ जेनेरेटरको माध्यमबाट हैन। अब यो सबै तपाईँले यो तीनवटै प्रोसेसमा तपाईँ हेर्नु, पोटेन्सियल इनर्जीदेखि लिएर काइनेटिक इनर्जी र मेकानिकल इनर्जी, यिनीहरूमा सबै तपाईँको पानी माथिबाट तल झर्छ। के को कारणले झर्छ त? ग्राभिटेसनल फोर्सको कारणले झर्छ हैन। त्यही भएर यसको राइट एन्सर के हुन्छ त? कन्जर्भेसन अफ ग्राभिटेसनल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी। ठिक छ, यो तपाईँहरूलाई क्लियर भएको होला। अर्को प्रश्न छ, पेन स्टक, भल्भ, सर्ज ट्याङ्क, गेट आर पार्ट्स अफ। अब यो तपाईँहरूले हेरेर पनि हाइड्रो पावरको अलिकति पनि तपाईँलाई बेसिक इन्फर्मेसन छ भने यो पार्टहरूलाई हेरेर तपाईँले भन्न सक्नुहुन्छ यो तलको मध्ये कुन प्लान्टको यो तपाईँको पार्ट्सहरू हो। अब यहाँ तपाईँले म फिगर हेराउँछु, यहाँ फिगर हेर्नु तपाईँ। फिगरमा तपाईँको यहाँ रिजर्भायर छ हैन, यहाँ यो रिजर्भायर छ हैन। रिजर्भायरमा तपाईँले यहाँ ड्याम छ र यो ड्यामबाट वाटर इन्टेक भएर क्यानलको माध्यमबाट यो पानी फोरवेसम्म जान्छ हैन। अनि फोरवे देखि तपाईँको यहाँ टर्बाइनसम्म आउनको लागि वा पावर हाउससम्म आउनको लागि तपाईँलाई पेन स्टकको माध्यमबाट आउँछ। र यो बीचमा यहाँ त तपाईँलाई फर्स्ट फिगरमा सर्ज ट्याङ्क दिएको छैन, त्यहाँ तपाईँले के गरेको छ त यहाँ सर्ज ट्याङ्क दिएको छ। सेकेन्ड फिगरमा तपाईँले हेर्नुभयो भने यहाँ सर्ज ट्याङ्क पनि दिएको छ। र यो सबै के को लागि युज हुन्छ यो सबैको बारेमा म भन्दैछु। तपाईँलाई पेन स्टोक छ, पेन स्टोकले के काम गर्छ त? यो फोरवेदेखि लिएर टर्बाइनसम्म पानीलाई पठाउने काम के ले गर्छ त? पेन स्टोक पाइपले गर्छ। र यो पेन स्टोक पाइपलाई बचाउनको लागि विभिन्न किसिमको भल्भहरू राखिएको हुन्छ, सर्ज ट्याङ्क राखिएको हुन्छ। भल्भ तपाईँलाई जुन वाटर भल्भ एयर भल्भ हुन्छ, बटरफ्लाई भल्भ हुन्छ, यो भल्भहरूले तपाईँले के गर्छ त? जुन पाइपमा जुन ह्यामर क्रिएट हुन्छ हैन, त्यो वाटर ह्यामर जुन क्रिएट भएको हुन्छ त्यसलाई
कम गर्नको लागि यो तपाईँले पेन स्टक पाइपमा विभिन्न भल्भहरूको युज गरिएको हुन्छ। त्यसै गरी सर्ज ट्याङ्क पनि युज गरिएको हुन्छ। यो पनि तपाईँको पेन स्टकको सुरक्षाको लागि नै गरिएको हुन्छ। यसमा हाफ तपाईँलाई पानी यसमा भरिएको हुन्छ। अब यसमा के हुन्छ भने जब जब यसको स्पिड बढ्छ, तपाईँको लोड बढ्छ अनि लोड बढेपछि तपाईँको यहाँ वाटरको जुन गेट हुन्छ त्यो गेट के हुन्छ त खुल्छ। बढी खुल्यो भने अब पानी तपाईँको यहाँ क्यानलबाट वा फर्वेबाट आउनलाई अलिकति टाइम लाग्छ, ड्यामबाट आउनलाई टाइम लाग्छ। त्यही भएर यसमा जुन पानी यसको नजिकमा हुन्छ हैन सर्च ट्याङ्कमा, अनि त्यो पानी छिटो यहाँ गएर छिटो गइदिन्छ। जसले गर्दा के हुन्छ त जुन तपाईँको लोडलाई मेन्टेन गर्नको लागि हैन, त्यसको स्पिडलाई मेन्टेन गर्नको लागि के हुन्छ त सजिलो हुन्छ। अब त्यसपछि मैले गेटको बारेमा भनिदिएँ। गेटले के गर्छ त कुन मात्रामा पानी पठाउने, लोड बढिरहेको छ या घटिरहेको छ त्यही मात्रामा तपाईँलाई पानीलाई के गरेको हुन्छ त यसले कन्ट्रोल गरिरहेको हुन्छ हैन। त्यसलाई क्लोज गर्ने, ओपन गर्ने, कति मात्रामा ओपन गर्ने, कति मात्रामा क्लोज गर्ने, त्यो सबै काम गेटले गरिरहेको हुन्छ हैन। अब त्यही भएर यो सबै पार्टहरू के को हो त हाइड्रो पावर प्लान्टको हो। अब सजिलै पनि हामीले भन्न सक्छौँ। यो तपाईँहरूले बुझ्नुभएको होला। अर्को प्रश्न जाउँ। व्हाट इज द एडभान्टेज अफ हाइड्रो इलेक्ट्रिक स्टेशन? हाइड्रो इलेक्ट्रिक स्टेशनको एडभान्टेज के हो? अब यसको अप्सनमा रहेको छ सिम्पल डिजाइन, इजी मेन्टेनेन्स, नो पोल्युसन प्रोब्लम, फ्युल कोस्ट इज निल। अब तपाईँलाई सिम्पल डिजाइन भनेको छ। अब हाइड्रो इलेक्ट्रिक पावर स्टेशन सिम्पल डिजाइन हुँदैन, सबैभन्दा पहिले यो बुझ्नुपर्छ। भनेपछि यो एन्सर त्यतिकै के भयो त रङ भयो। त्यसपछि इजी मेन्टेनेन्स, यसको कोस्ट इफेक्टिभ हुन्छ। इजी मेन्टेनेन्स भन्दा पनि तपाईँको के हुन्छ त यो कोस्ट इफेक्टिभ हुन्छ हैन। यसको जुन इनिसियल चार्ज हुन्छ त्यसको तुलनामा तपाईँको जुन यसको मेन्टेनेन्स चार्ज हुन्छ त्यो के हुन्छ त कम हुन्छ। तपाईँलाई नो पोल्युसन प्रोब्लम छ, यो तपाईँको एउटा एडभान्टेज भयो हाइड्रो इलेक्ट्रिक पावर स्टेशनको। र अर्को छ फ्युल कोस्ट इज निल। अब यो तपाईँलाई दुईटा एडभान्टेज यहाँ आयो हाइड्रो इलेक्ट्रिक पावर स्टेशनको, पावर प्लान्टको। अब यसमा कुन हुन्छ भने त कन्फ्युजन हुन सक्छ। हामीले यसको अलिक बुझ्नुपर्ने के हुन्छ भने अब यसको मेजर एडभान्टेज कुन हो, प्राइमरी एडभान्टेज कुन हो र सेकेन्डरी एडभान्टेज कुन हो, त्यो हामीले अलिकति अब कमन सेन्सबाट पनि बुझ्नुपर्ने नै हुन्छ। अब यसको के भन्दैछ भने फ्युल कोस्ट इज निल। अब यसको मेजर एडभान्टेज तपाईँको जुन फ्युल हुन्छ त्यो त हामीले बाहिरबाट कुनै हाल्नु पर्दैन, हाम्रो वाटर फ्री एभाइलेबल हुन्छ अनि त्यहाँबाट हामीले त्यसलाई एज अ फ्युल युज गर्छौँ। त्यही भएर यसको राइट एन्सर हुन्छ फ्युल कोस्ट इज निल। र यो तपाईँको फ्युल कोस्ट इज निल नभएको भए यसको एडभान्टेजमा तपाईँले सी राख्न सक्नुहुन्थ्यो। तर यहाँ दुईटा अप्सन बेग्लै बेग्लै छ भने हामीले यसको प्राइमरीमा यो नै दिनुपर्छ तपाईँले, फ्युल कोस्ट इज निल। ठिक छ। अर्को प्रश्न छ, हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट इज ड सोर्स अफ इनर्जी। यसको अप्सनमा रहेको छ कन्टिन्युअस, कन्भेन्सनल, नन कन्भेन्सनल, नन रिन्युएबल। अब हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट तपाईँको कस्तो खालको सोर्स हो भनेपछि अब यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कन्भेन्सनल कुन हो र नन कन्भेन्सनल कुन हो, रिन्युएबल इनर्जी कुन हो र नन रिन्युएबल इनर्जी कुन हो। हामीले के पढेको छौँ भने कुनै कुनै ठाउँमा कुनै म्यानुअलहरूमा पनि लेखिएको हुन्छ जति पनि नन रिन्युएबल इनर्जी छ त्यो तपाईँ सबै कन्भेन्सनल सोर्स अफ इनर्जी हो, र जति पनि तपाईँको नन कन्भेन्सनल जति पनि रिन्युएबल इनर्जी छ त्यो तपाईँको नन कन्भेन्सनल इनर्जी हो। तर त्यो कन्सेप्ट तपाईँको यहाँ काम लाग्दैन, त्यो कन्सेप्ट तपाईँको अलि मिल्दैन होइन। हाइड्रो इलेक्ट्रिक पावर प्लान्टमा तपाईँलाई जब माइक्रो हाइड्रो पावर प्लान्टहरू हुन्छ त्यतिखेर तपाईँको यो नन रिन्युएबल के अरे नन कन्भेन्सनल सोर्स अफ इनर्जी, त्यो माइक्रो हाइड्रोहरू नन कन्भेन्सनल सोर्स अफ इनर्जीमा जान्छ। तर हाइड्रो पावर प्लान्टहरू तपाईँको कन्भेन्सनल सोर्स अफ इनर्जी हुन्छ। अब तपाईँले हाइड्रो पावर प्लान्ट किन जान्छ र माइक्रो हाइड्रो पावर किन जान्छ, किनभने माइक्रो हाइड्रो पावरमा तपाईँलाई ड्यामहरूको निर्माण गरिएको हुँदैन होइन। अब ड्यामहरूको निर्माण गरिएको हुँदैन भने त्यहाँ तपाईँको त्यो नन कन्भेन्सनलमा जान्छ। र यो तपाईँको जुन ठुलो ठुलो हाइड्रो पावर इलेक्ट्रिक पावरहरू, हाइड्रो इलेक्ट्रिक पावरहरू हुन्छ त्यहाँ तपाईँलाई कन्भेन्सनल सोर्स अफ इनर्जी हुन्छ, ड्याम बनाइएको हुन्छ। अब कुन कन्भेन्सनल सोर्स अफ इनर्जी हो र कुन नन कन्भेन्सनल सोर्स अफ इनर्जी हो त्यसको बारेमा यहाँ म तपाईँलाई क्लियर गर्छु। यसको एन्सर बी हुन्छ, कन्भेन्सनल सोर्स अफ इनर्जी। अब कन्भेन्सनल सोर्स अफ इनर्जीमा तपाईँलाई फोसिल फ्युल पर्छ। फोसिल फ्युल भनेको यो तपाईँको कोल भयो, त्यसपछि ओइल भयो, नेचुरल ग्यासेसहरू भयो, त्यसपछि न्युक्लियर इनर्जी होइन, त्यसपछि हाइड्रो इनर्जी। हाइड्रो इनर्जी भनेको जुन वाटर त्यसमा हुन्छ होइन एज अ फ्युल, त्यसपछि ड्याम हुन्छ र यस्तै हाइड्रो पावर प्लान्टहरू हुन्छ, त्यो भनेको तपाईँको हाइड्रो इनर्जीमा आयो। त्यसपछि बायो मास इनर्जी छ, जुन अर्ग्यानिक म्याटरहरूबाट जस्तै वुडबाट, क्रोपबाट, यो वेस्टहरूबाट हुन्छ त्यो तपाईँको बायोमास पर्यो। त्यसपछि वाइन्ड इनर्जी हुन्छ, जुन एयरको माध्यमबाट, एयरको मुभमेन्टबाट जुन हामीले इनर्जी निकाल्छौँ त्यो वाइन्ड इनर्जी हो, र त्यो पनि तपाईँको कन्भेन्सनल सोर्स अफ इनर्जीमा पर्छ। नन कन्भेन्सनल सोर्स अफ इनर्जीमा कुन कुन पर्छ भने तपाईँको सोलर इनर्जी भयो, त्यो तपाईँको जुन सनको लाइटबाट र हिटबाट जुन हामीले इनर्जी प्रोड्युस गराउँछौँ त्यो भनेको सोलर इनर्जी हो, र यो पनि नन कन्भेन्सनलमा पर्छ। त्यसपछि जियोथर्मल इनर्जी छ। अब जियोथर्मल इनर्जी भनेको के हो त
फ्रम द हिट अफ द अर्थ कोर। अब अर्थको कोरसम्म 150 200 300 योभन्दा पनि बढी भनौँ न तपाईँको यसको धेरै कोरसम्म के गर्छ त पाइप त्यहाँ बोरिङ गरिएको हुन्छ र त्यहाँ तपाईँलाई अब केही मेकानिजमहरूद्वारा पानीहरू चिसो पानीहरू खन्याएर के गरेर तपाईँको त्यहाँबाट के हुन्छ त एउटा हिट त्यहाँबाट प्रड्युस गराएर त्यसको तपाईँको पाइपद्वारा हाउसहरूमा युज गरिएको हुन्छ। अर्थको कोरबाट जुन हिट निकाल्ने काम हुन्छ त्यसलाई नै हामी के भन्छौँ त जियोथर्मल इनर्जी भन्छौँ। त्यसपछि टाइडल इनर्जी छ, मुभमेन्ट अफ द ओसियन टाइड्स। अब ओसियन टाइड भनेको के हो त? ओसियन टाइड भनेको समुद्री छाल। यो तपाईँलाई म फिगरमा अहिले हेराउँछु। यो फिगरमा तपाईँले हेर्नुहुन्छ भने यो अलिक क्लियर देखिरहेको छैन फिगर। अब यसमा तपाईँलाई यसको जुन छ त्यो ओसियनको टाइडहरू त्यहाँ एउटा के हुन्छ यसको छेउमा भने तपाईँलाई टर्बाइन राखिदिएको हुन्छ अनि त्यो ओसियनको टाइडबाट समुद्री छालबाट त्यो त्यसको टर्बाइनको जुन ब्लेड हुन्छ त्यसमा धक्का दिन्छ हैन, अनि त्यो टर्बाइन घुम्छ अनि त्यसको साफ्टसँग तपाईँको जेनेरेटरको साफ्टलाई जोडिएको हुन्छ अनि त्यसको मद्दतले जेनेरेटर घुम्छ र यसरी तपाईँको के हुन्छ त इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। यो एउटा भयो, यो पनि तपाईँको नन कन्भेन्सनल सोर्स अफ इनर्जीमा आयो। त्यसपछि छ बायोफ्युल अनि त्यसपछि फ्युल सेल, यो सबै नन कन्भेन्सनलमा आयो र तपाईँको लेफ्ट साइडको सबै कन्भेन्सनल सोर्स अफ इनर्जीमा आयो। यो तपाईँहरूले बुझ्नुभएको होला। अर्को प्रश्न छ, द वाटर हेड अफ रिजर्भायर इज 150 मिटर, द पावर प्लान्ट विल बी अन्डर द क्लास अफ। यसको अप्सनमा रहेको छ मिडियम हेड, लो हेड, हाई हेड, भेरी लो हेड। यो 150 मिटरको रेन्जमा जुन तपाईँको हेड हुन्छ त्यो तलको मध्ये कुन अन्तर्गत पर्छ, कुन क्लास अन्तर्गत पर्छ? यो तपाईँलाई म सम्झाउँदैछु कुन क्लास अन्तर्गत पर्छ। हामीले हेड जुन छ हेड इज लेस देन 30 मिटर भयो भने यो तपाईँले के हुन्छ लो हेड, लो हेड। अनि त्यसपछि हेड तपाईँको 300 मिटरदेखि 30 मिटरदेखि 300 मिटरसम्म हुन्छ, त्यसलाई हामी के भन्छौँ त मिडियम हेड, मिडियम हेड। अनि त्यसपछि अब तपाईँको हेड 300 मिटरभन्दा बढी भयो भने त्यसलाई हामीले के भन्छौँ त हाई हेड। अब जुन हामीले क्वेसनमा दिएको छ कति दिएको छ त 150 मिटर हैन। अब 150 मिटर यो तपाईँले रेन्जमा हेर्नुहुन्छ भने कुन रेन्जमा यो पर्यो त यो रेन्जमा मिडियम हेडमा हैन। मिडियम हेडमा पर्यो भने हामीले के हुन्छ राइट आन्सर यसको तपाईँलाई मिडियम हेड हुन्छ। ठीक छ, यो तपाईँहरूले यो जुन डाटा छ यसलाई तपाईँहरूले कुनै ठाउँमा लेखेर राख्नु होला नोट गरेर सजिलो हुन्छ पछि। अब त्यसपछि अर्को प्रश्न रहेको छ डीसी मोटरमा तलका मध्ये कुन सिद्धान्तले काम गर्छ? यसको अप्सनमा रहेको छ फ्लेमिङको दायाँ हाते नियम, फ्लेमिङको बायाँ हाते नियम, लेन्ज ल, माथिको कुनै पनि होइन। यो फिगर हेरेर पनि तपाईँले अब बुझिसक्नु भएको होला यसमा कुन नियम काम गर्छ। यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ जुन यसरी दिएको छ तीनवटा फिङ्गर, यो तीनवटा फिङ्गरमा यो करेन्टको यो डाइरेक्सन हो, यसलाई हामीले आईले इन्डिकेट गर्छौँ र त्यसपछि यो जुन फिल्ड छ यो सिधावाला यसमा तपाईँले यो म्याग्नेटिक फिल्डको कुरा गर्दैछ भनेपछि म्याग्नेटिक फिल्ड यो सिधा जाने भयो, यसलाई हामीले बीले इन्डिकेट गर्छौँ र त्यसै गरी जुन बुढी औँला छ माथितिर यो थ्रस्ट वा मोसन वा यसलाई फोर्स पनि भनिन्छ, यसलाई हामीले यफले डिनोट गर्छौँ हैन। अब त्यही भएर यसले के गर्छ त डीसी मोटरको हामीले यदि कुन सिद्धान्तमा यसले काम गर्छ भने फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले काम गर्छ हैन। अब यो हामीले कसरी याद राख्ने, याद गर्नको लागि हामीले के गर्नु पर्यो भने के बुझ्नु पर्यो भने जुन मोटर जेनेरेटरको भन्दा के हुन्छ हलुङ्गो हुन्छ। जुन कुरा हलुङ्गो हुन्छ त्यसलाई हामीले लेफ्ट ह्यान्डले समात्छौँ र जुन कुरा अलिक गरुङ्गो हुन्छ त्यसलाई हामीले राइट ह्यान्डले समात्छौँ हैन। जेनेरेटर गारुङ्गो हुन्छ भने त्यसलाई हामीले राइट ह्यान्डले समात्छौँ, त्यही भएर यसमा फ्लेमिङको राइट ह्यान्ड रुल युज हुन्छ र मोटरलाई हामीले लेफ्ट ह्यान्डले समात्छौँ किनभने त्यो अलिकति हलुङ्गो हुन्छ जेनेरेटरको तुलनामा, त्यही भएर यसमा कुन रुल युज हुन्छ त फ्लेमिङको लेफ्ट ह्यान्ड रुल हुन्छ। अब यसरी तपाईँले याद गर्नलाई सजिलो हुन्छ हैन। यो बुझ्नु भएको होला तपाईँले। यसको राइट आन्सर के हुन्छ फ्लेमिङको बायाँ हाते नियम। अर्को प्रश्न छ ट्रान्सफर्मरको रेटिङ केमा हुन्छ? ट्रान्सफर्मरको रेटिङ तपाईँलाई केभीएमा हुन्छ, किलोवाटमा, एचपीमा, किलो भारमा, केमा हुन्छ त हामीलाई के थाहा छ यो ए केभीएमा ट्रान्सफर्मरको रेटिङ हुन्छ र भीएमा हुन्छ जुन इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरहरू हुन्छ। अब इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको भित्रमा तपाईँलाई एउटा हुन्छ तपाईँको करेन्ट ट्रान्सफर्मर, अर्को हुन्छ पोटेन्सियल ट्रान्सफर्मर। अब यो यिनीहरूको जुन रेटिङ हुन्छ त्यो भीएमा हुन्छ, तर नर्मल यो ट्रान्सफर्मरहरूको जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मरहरू छ त्यसपछि पावर ट्रान्सफर्मरहरू यिनीहरूको रेटिङ केभीएमा एमभीएमा हुन्छ। अब किलोवाट भनेको यो पावरको युनिट हो। त्यसपछि मोटरको युनिट केमा हुन्छ त एचपीमा हुन्छ हैन, र किलो भार भनेको यो रियाक्टिभ पावर हो।
ठीक छ। अर्को प्रश्न छ द डाइरेक्सन अफ इन्ड्युस्ड इएमएफ इन द आर्मेचर कन्डक्टर इज डिभाइडेड बाई, यसको अप्सनमा रहेको छ फ्लेमिङ लेफ्ट ह्यान्ड रुल, फ्लेमिङ राइट ह्यान्ड रुल, त्यसपछि क्रो स्क्रू रुल अनि ह्यान्ड रुल। अब जुन के अरे आर्मेचर कन्डक्टरमा जुन इन्ड्युस्ड भइरहेको छ इएमएफ त्यो कुन सिद्धान्तमा भइरहेको हुन्छ। अब यो तपाईलाई फ्लेमिङको राइट ह्यान्ड रुलमा भइरहेको हुन्छ। ठीक छ। त्यसपछि अर्को प्रश्न छ स्टेप अफ ट्रान्सफर्मर इन्क्रिजेस, यसको अप्सनमा रहेको छ पावर, फ्रिक्वेन्सी, भोल्टेज, करेन्ट। हामीले जुन ट्रान्सफर्मर छ त्यसलाई मेनली केमा चेन्ज गर्छौँ हामी भनेपछि तपाईको एउटा भोल्टेज लेभलदेखि अर्को भोल्टेज लेभलमा चेन्ज गर्छौँ र त्यति बेला तपाईको फ्रिक्वेन्सी र पावर कन्स्ट्यान्ट हुनुपर्छ, चेन्ज हुनु हुँदैन हैन। अब नामैबाट स्पष्ट छ तपाईलाई स्टेप अप भनेको के हो त भोल्टेजलाई बढाउने काम भयो हैन हैन, र स्टेप डाउन भनेको के हो त भोल्टेजलाई घटाउने काम। त यहाँ तपाईले स्टेप अप भनेको छ भने हामीले के बुझ्नुपर्छ त भोल्टेजलाई बढाउने कुरा गरिरहेको छ ट्रान्सफर्मरबाट हैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ त सी, स्टेप अप ट्रान्सफर्मर इन्क्रिजेस भोल्टेज। अर्को प्रश्न छ ब्याट्रीको चार्ज केले नापिन्छ, यसको अप्सनमा रहेको छ हाइड्रोमिटर, थर्मोमिटर, ल्याक्टोमिटर, माथिका सबै। अब जस्तै तपाईले भोल्टेज नाप्नको लागि भोल्टमिटरको प्रयोग गर्नुहुन्छ, त्यसै गरी करेन्ट नाप्नको लागि एमिटरको प्रयोग गर्नुहुन्छ, स्पिड नाप्नको लागि टाकोमिटरको युज गर्नुहुन्छ, त्यसै गरी तपाईले टेम्परेचर नाप्नको लागि थर्मोमिटरको युज गर्नुहुन्छ, त्यसै गरी तपाईले ब्याट्रीको चार्जलाई नाप्नको लागि हाइड्रोमिटरको युज गर्छौं हामी हैन। त्यही भएर यसको राइट आन्सर के हुन्छ त ए, हाइड्रोमिटर। अर्को प्रश्न छ द लाइटनिङ एरेस्टर इज युजली लोकेटेड इन, अब प्राय लाइटनिङ एरेस्टर कुन ठाउँमा राखिएको हुन्छ सब स्टेशनमा, पावर स्टेशनहरुमा। यसको अप्सनमा रहेको छ बस बार, आइसोलेटर, ट्रान्सफर्मर, नन अफ द एबभ। अब यो जुन सब स्टेशन हुन्छ, पावर स्टेशन हुन्छ, यिनीहरुमा तपाईको सबैभन्दा एक्सपेन्सिभ सामान भनेको के हुन्छ भने ट्रान्सफर्मर हुन्छ हैन। त्यही भएर ट्रान्सफर्मरको नजिकमा लाइटनिङ एरेस्टरलाई राखिएको हुन्छ। लाइटनिङ एरेस्टरले के गर्छ त लाइटनिङ जुन हुन्छ आएको हुन्छ त्यसबाट बचाउने काम गर्छ, त्यसलाई के गर्छ त अर्थमा ग्राउन्ड गरिदिन्छ हाई भोल्टेजलाई हैन। र जुन एक्सपेन्सिभ डिभाइसहरु हुन्छ जस्तै कि ट्रान्सफर्मर भयो यिनीहरुलाई के गर्छ त सेफ गर्छ। त्यही भएर यसको राइट आन्सर के हुन्छ त सी, ट्रान्सफर्मर। अर्को प्रश्न छ डीसी भोल्टेज नाप्दा के मिलाउनु पर्छ, यसको अप्सनमा के दिएको छ भने जसरी नापे पनि हुन्छ, पोलारिटी, एसी डीसी जुनले नापे पनि हुन्छ, माथिको सबै। अब डीसी भोल्टेज र यसको हामी अहिले फिगरको अलिकति कुरा गर्छौं। फिगरमा तपाईले हेर्नुहुन्छ भने एसी भोल्टेजको जुन फिगर हुन्छ यो यसरी हुन्छ, यो तपाईको के भयो त एसी हैन, एसी मा यो भयो। अनि त्यसपछि डीसी मा हामीले हेर्यो भने यो यसरी हुन्छ, यसको म्याग्निट्युड एकदमै कन्स्ट्यान्ट सेम भएर गइरहेको हुन्छ। तर यसमा के हुन्छ यो साइनोसोइडल फर्म हुन्छ, यो साइनोसोइडल फर्म हुँदैन। त्यही भएर यसको फ्रिक्वेन्सी के हुन्छ 0 हुन्छ, यसको पावर फ्याक्टर के हुन्छ 0 हुन्छ हैन। यसको पावर फ्याक्टर के हुन्छ त अब सर्टेन कन्डिसनमा त्यो कुन हिसाबले कुन डिभाइस हो त्यसमा निर्भर गर्छ। तर युजुअली मेसिनहरुको 0.8 तपाईको पावर फ्याक्टर भयो भने त्यो नर्मल कन्डिसनमा हुन्छ। र त्यसको फ्रिक्वेन्सी के हुन्छ त नेपालको कन्टेक्स्टमा 50 हर्ज हुन्छ र अरु जुन कन्ट्रीहरु हुन्छ अमेरिकाहरु यिनीहरुमा तपाईको फ्रिक्वेन्सी 60 हर्ज हुन्छ। ठीक छ। अब यसको हामीले जुन साइनोसोइडल फर्म यसले वेभ के गर्छ त डीसी भोल्टेजले क्रिएट गर्दैन। त्यही भएर यसको पोलारिटी तपाईको सेम हुनै पर्छ, पोजिटिभलाई पोजिटिभमै र नेगेटिभलाई नेगेटिभमै जोड्नु पर्ने हुन्छ हैन। तर हामीले एसी मा त अब प्लग छ, अब दुई प्लग हामी जब एसी मा घुसाउँछौं भने कुनै प्लग कुनैमा चेन्ज गरेर घुसाइदियो भने केही फरक पर्दैन, किनभने यसले अब 1 सेकेन्डमा 50 हर्ज भनेको के हो त 1 सेकेन्डमा यसले 50 चोटी यो साइकललाई पूरा गरिरहेको हुन्छ, नेगेटिभ पोजिटिभ हैन। यो जुन छ यो भयो पोजिटिभ अनि यो के भयो त नेगेटिभ, यो गरिरहेको हुन्छ 1 सेकेन्डमा 50 चोटी यस्तो गरिरहेको हुन्छ कि। त्यही भएर हामीले डीसी मा पोलारिटीलाई तपाईले मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ 25 वटा क्वेशन थियो, यो सबै तपाईहरुले बुझ्नु भएको होला। र अर्को यसको पार्ट पनि म लिएर आउँछु र तपाईलाई भिडियो कस्तो लाग्यो यो तपाईले कमेन्ट गर्नु होला। कुनै ठाउँ बुझेको छैन भने मलाई कमेन्ट गर्नु होला, यसको रिप्लाई गर्ने म ट्राई गर्छु र तपाईहरुले भिडियोलाई लाइक, शेयर, कमेन्ट गरिदिनु होला। ओके, थ्यांक यू।